Indigenous Voice। नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म जगद्दोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं महाधिवेशन मङ्सिरमा हुने महाधिवेशन आयोजक समिति बनाइयो। महाधिवेशनप्रति नेपाल र खनाल समूहको असहमति कायमै। मुलुकै प्राचीन सहर शङ्खरापुर अर्थात् साँखुको 3321औं स्थापना दिवस भव्य रूपमा मनाइयो। हली नेवा गुठीको 12औं महाधिवेशन पनि सम्पन्न। किराँत सभ्यता र मुन्दुममा वर्णन गरेको अरुण तमोर र दुधकोशीको दोभानमा अवस्थित कुवालुङ संरक्षणमा अभियन्ताहरूको सक्रियता, साहित्यकार तथा फिल्म अभिनेताहरू पनि मैदानमा। थारू आदिवासीको प्रथाजनित संस्था बर्गर धमाधम पुनर्गठन हुँदै बर्गरको सामाजिक भूमिका थपिँदै। भूकम्पले क्षतिग्रस्त बनाएको राजधानीको पुरातात्विक महत्त्वको बसन्तपुर क्षेत्रका सम्पदा स्थलहरू पुनर्निर्माण हुँदै मन्त्री तथा सांसदहरूको टोलीद्वारा अवलोकन लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशन सम्बन्धी यो समाचारबाट। सर्वोच्च अदालतको निर्णयबाट फरक अस्तित्व सहितको नेपाल कम्युनिस्ट पार्टी एमाले बनेपछि त्यस पार्टीभित्रको शक्ति सङ्घर्ष नयाँ चरणमा प्रवेश गरेको छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीको पहलमा बसेको केन्द्रीय कमिटीको बैठकले पार्टीको 10औं महाधिवेशनको मिति तोकेको छ र पार्टी विरोधी गतिविधि गरेको आरोपमा पार्टीका वरिष्ठ 4 नेताहरूलाई स्पष्टीकरण सोधिएको छ। महाधिवेशनका लागि हाल कायम रहेको केन्द्रीय कमिटीलाई भङ्ग गरेर 264 सदस्यीय महाधिवेशन आयोजक समिति गठन भएको छ। यो नयाँ कदमबाट प्रधानमन्त्री ओलीसँग असहमत राख्ने केन्द्रीय कमिटीमा रहेका पदाधिकारीको पद स्वत खारेज भएको छ। तर अध्यक्ष ओलीलाई साथ दिइरहनुभएका महासचिव ईश्वर पोखरेलको पद भने कायमै राखिएको छ। नेकपा एमालेको 10औं महाधिवेशन आगामी 2078 साल मङ्सिरमा हुने गरी मिति तोकिएको छ। सरकारी निवास बालौटारमा भएको केन्द्रीय कमिटीको बैठकमा प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका नेताहरू भने सहभागी भएका थिएनन्। वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायतका नेताहरू एमालेकै समानान्तर भेला तथा बैठक आयोजना गर्दै आउनु भएको छ। एमाले केन्द्रीय कमिटीको बैठकले माधव नेपाल सहित 4 जनालाई स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण सोधिएकाहरूमा नेता नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाल हुनुहुन्छ। अर्का असन्तुष्ट नेता झलनाथ खनाललाई भने स्पष्टीकरण सोधिएको छैन। नेकपा एमाले भित्रका शक्ति सङ्घर्षबारे यसै टेलिभिजनका अन्य कार्यक्रममा पनि चर्चा गर्नेछौँ। अहिले भने अर्कै प्रसङ्ग। मुलुकै प्राचीन सहर शङ्खरापुर अर्थात् साँखुको स्थापना दिवस मनाइएको छ। परम्परागत बाजागाजा सहित विशेष उत्सवको आयोजना गरी यो दिवस मनाइएको हो। सोही अवसरमा हलिनेवा गुठीको 12औं महाधिवेशन पनि सम्पन्न भएको घोषणा गरिएको छ। थप समाचार हाम्रो सहकर्मीबाट। काठमाडौँ उपत्यकाको प्राचीन सहर शङ्खरापुरको 3321औं स्थापना दिवस मनाएको छ। हली नेवा गुठी स्वका कचाको आयोजनामा भएको कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रम तथा समाजका विविध पक्षका व्यक्तित्वलाई सम्मान गरिएको थियो। हली नेवा गुठीका अध्यक्ष जुजुमान श्रेष्ठको अध्यक्षतामा भएको सो कार्यक्रमको प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठ हुनुहुन्थ्यो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख श्रेष्ठले शङ्खरापुरको प्राचीनता तथा यहाँको सम्पदाको संरक्षणका लागि नगरपालिकाले विशेष कार्यक्रम ल्याउने जानकारी दिनुभएको थियो। हली नेवा गुठे त एको जिठो नगरपालिका पाखी जी सुबह देशना फिट छिसा खजका मखो छिसा व्यवहार फिट चाहिँ छिसा चाहिँ एकदमै छि चाहिँ विस्थापित ज्याचमी नेवाटे त वो विपन्न वो छिन्न भिन्न ज्याचमी नेवाटे र ज्ञान चाहिँ एकित्रिय उठसवाले कार्यक्रम हेमा ठुक्यो लागि जिमसँग ठो नगरपालिका पाखै यामा गुहाली जिमसँग गुहाली या ढाका छिकपिन बचन जी ठौ बियाडी। जनकवि दुर्गालाल श्रेष्ठ समेतको कार्यक्रममा विशेष उपस्थिति थियो। सो कार्यक्रममा शङ्खरापुरको स्थापनाको बारेमा संस्कृतिविद प्रकाशमान स्वाकाले प्रकाश पार्नु भएको थियो। याते कलियुगे वर्षे सस्यकाश करिमही याते कलियुगे वर्षे सस्यकाश करिमही मासे च फाल्गुने चैव तिथौ गौरी सितै सुभै सप्तग्राम समूहित्वा शङ्ख पूर्व भविष्यति ठोस्लोक्यो अर्थ ख कलिगढ सम्बर सूर्यगु 1801 साल उकी शशी आकाश करियो मई ढका चाहिँ गुगु चाहिँ संकेत बेटो ख शशी रेउ चाहिँ चन्द्रमा ख
उकि एक अङ्क चाहिँ प्रतिनिधित्व यही आकाश थियो शून्य ख उकि शून्यता यो चाहिँ प्रतिनिधित्व यही करी लियो चाहिँ भगवती यो च्यापा लायो चाहिँ 8 अङ्क यो चाहिँ प्रतिनिधित्व यही रासा मही लियो चाहिँ छिउ धरती पृथ्वी ख उयो त एक अङ्क चाहिँ त्यो प्रतिनिधित्व यही उयो त चाहिँ अखटन चाहिँ बोने बेला 1801 जुया 1801 जुन ख अहिले मासे चाहिँ फाल्गुनी जैव महिना फाल्गुन महिना यो शुभ दिने तिथौ गौरी सितै शुभ गौरी लियो चाहिँ तृतीय अङ्क ख ठगी चाहिँ शुभ दिने चाहिँ तृतीय दिने चाहिँ ठोसगुडी स्थापना जु ख सप्तग्राम समूहित्वा शङ्ख पूर्व भविष्यति नेउगा मिलेन ठु चाहिँ शङ्खरापुर नगर दिएको ख ठो शङ्ख यो चाहिँ बालु देशिया शङ्खरापुर नगर राव ख ठुकियामा डक्लिन हापामा चाहिँ जुजु शङ्खदेव राजाका प्रस्तुत चेतौडु सोही अवसरमा नेवागुठीको 12औं महाधिवेशनबाट पारित साँखु घोषणा पत्र जारी गरिएको थियो। नेवातेगु नीति जायातो निसुनातोगु अलि नेवागुठिया छिन्निकोगु तमुजा जी थथगु नाकैदिस या तो फलाना पढ्न धैदिस पढ्य नीति ल्योगुली नेवातेगु नामे शपथ नया चुना नेवा नुगो तया आदिवासी नेवाते तो छप्पयागु नेवातेगु हक अधिकारी नीति न्याउनेगु नेवा भय नेवा लिपि नेवा संस्कृति नेवा सभ्यता नीति मंका कथो न्याउने साँखुलाई सांस्कृतिक संरक्षित क्षेत्र घोषणा गर्नुपर्ने उल्लेख छ। आधारभूत तहको शिक्षाका लागि मातृभाषामा स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गर्नुपर्ने र विभिन्न स्थानलाई पुरानै नाम राख्नुपर्ने घोषणा पत्रमा उल्लेख छ। सो घोषणा पत्र स्थानीय वडा नम्बर 6 का वडा अध्यक्ष राधाकृष्ण श्रेष्ठले पढेर सुनाउनु भएको थियो। समारोहमा हल्ली नेवा गुठीका नवनिर्वाचित पदाधिकारीहरूलाई शपथ ग्रहण गराएको थियो। जुजुमान श्रेष्ठकै अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति गठन भएको छ। कार्य समितिको उपाध्यक्षमा विनोद महर्जन, सचिवमा सुरेश सैजु र कोषाध्यक्षमा शान्ति श्रेष्ठ हुनुहुन्छ। कार्यक्रममा नगर प्रमुख श्रेष्ठ, उपमेयर शुक्र लक्ष्मी श्रेष्ठ र शङ्खरापुर नगरपालिकाका वडा अध्यक्षहरू र राजनीतिक दलका प्रतिनिधिहरूले समेत सो घोषणा पत्रको सहमति जनाउँदै आगामी नगरसभाबाट पारित गर्नका लागि पहल कदमी गर्न जनाउनु भएको थियो। प्राचीन सहर शङ्खरापुर र चलन चल्तीमा साँखु भनिन्छ। यसको प्राचीनता र सम्पदालाई संरक्षण गर्न जरुरी छ। इन्डिजिनस टेलिभिजनका लागि डोल्मा शेर्पा, साँखु, काठमाडौँ। कुनै बेला नेपाल मण्डल क्षेत्रको अर्थतन्त्रको मुख्य आधार मानिएको साँखु नगर स्थापना भएको 3125 वर्ष पुगेको छ। यस अवसरमा यसै साथ एक भव्य समारोह गरी इतिहासको स्मरण गरिएको छ। अहिलेको राज्य संरचनामा शङ्खरापुर नगरपालिकाको वडा नम्बर 6 मा रहेको साँखु मल्लकाल र त्यसपछिका अवधिमा भोटको व्यापार गर्ने प्रमुख नाका थियो। यसैकारण साँखुलाई तत्कालीन अवस्थामा शक भनेर सम्बोधन गर्ने गरिन्थ्यो। स्थानीय जानकार व्यक्तित्वहरूको भनाइमा शकबाट नै साँखु नामकरण हुन गएको हो। साँखु नेपालकै एक प्राचीन सहर हो। यसलाई साँदयाके अर्थात् तिब्बत मुनिको देश भनिन्थ्यो। यसै कारण यसलाई साँखु भनिएको भनाइ छ। तत्कालीन समयमा नेपालको तिब्बतसँगको व्यापारमा साँखु नै प्रमुख नाका थियो। काठमाडौँ उपत्यकाबाट तिब्बत जाने प्रमुख नाका साँखु नै भएको हुँदा यो सहरको कला तथा यहाँका सम्पदाहरू मल्लकालीन भएको विश्वास गरिन्छ। साँखुको 4 ढोका प्रख्यात छ। हरेक ढोकाको अर्थ र महत्त्व फरक फरक रहेको छ। उत्तर पश्चिमको ढोकालाई देव ढोका भनिन्छ। यो ढोकाबाट देउता ल्याउने र लैजाने मात्र गरिन्छ। विशेष गरेर जात्रा पर्वमा यो ढोकाको प्रयोग हुन्छ। उत्तरतर्फको ढोकालाई सी ढोका भनिन्छ। यो ढोकाबाट मुर्दालाई मसान घाट लैजाने बाहेक अरू काम गर्न वर्जित गरिन्छ। दक्षिणतर्फको ढोकालाई भो ढोका भनिन्छ।
यसबाट भने सहरमा दुलही भित्र्याउँदा प्रयोग गरिन्छ। अन्य अतिथि आगमनकर्ताहरू यसबाट प्रवेश गर्छन्। दक्षिणतर्फको अर्को ढोका मेन ढोकाबाट भने छोरी अन्माएर पठाउँदा प्रयोग हुन्छ। यसरी साँखुको परम्परा र प्रथा अन्य स्थानको भन्दा भिन्न र अनौठो खालको छ। साँखु आदिवासी नेवारहरूको आदिभूमि हो। नेवारहरू भए पनि अन्य क्षेत्रका नेवार भन्दा यहाँका नेवारहरूको प्रथा र परम्परा र संस्कृति अभ्यास फरक छ। यहाँको परम्परा अनुसार जात्राको समयमा ऋण उठाउन वा कसैसँग झगडा गर्न पाइन्न। त्यसो त जात्राको बेला हात्ती घोडा पनि चढ्न पाइन्न। जात्राको समयमा सबै नागरिक समान भएको हुँदा सामाजिक र वाफ दिने गतिविधि नहोस् भन्नका खातिर यस्तो परम्परा चलाइएको स्थानीय बासिन्दाको भनाइ छ। तथापि अहिले यो परम्परा बिस्तारै लोप हुँदै गएको छ। 8 टोल 8 बाटो 8 कुलो साँखुको आफ्नो ऐतिहासिक पहिचान हो। यसरी 8 डबली 8 बिहार 8 भैरव र अष्टविनायक यहाँको गहना हो। साँखु क्षेत्रलाई लावण्य देश पनि भनिन्छ। सुस्थानीका बेला यहाँ महिनौं मेला लाग्छ। परम्परागत पानी संरक्षण गर्ने विधि यहाँ जीवन्त छ। परम्परागत राजकुलो संरक्षित छ भने प्रथाजनित कानुन अनुसार कुलो हेर्ने कलैया यहाँ कायम छ। इतिहास र सभ्यताको केन्द्र साँखुलाई नयाँ सन्दर्भमा सिगार्न यहाँका सबै पक्ष लागिरहेका छन्। यसको निरन्तरता आवश्यक छ। क्यामेरामा शैलेश डङ्गोलका साथमा सुजन सुनुवार, साँखु, काठमाडौँ। प्राचीन पुरातात्विक महत्त्वको सम्पदाको चर्चा गर्दा काठमाडौँ उपत्यकाको बसन्तपुर क्षेत्रलाई राष्ट्रकै महत्त्वपूर्ण सम्पदा स्थल भन्नुपर्ने हुन्छ। बसन्तपुरमा ऐतिहासिक हनुमान ढोका दरबार रहेको छ। यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा समेत समेटिएको छ। मल्लकालदेखि शाहकालसम्मका भौतिक संरचना र स्थानीय परम्परा यस बसन्तपुर क्षेत्रको एक महत्त्वपूर्ण सम्पदा हो। यसै कारण बसन्तपुर पर्यटकका लागि आकर्षक क्षेत्र मानिन्छ। त्यहाँको भौतिक संरचनाहरू 2072 को भूकम्पबाट क्षतिग्रस्त बनेका थिए। ती संरचनाहरूको पुनर्निर्माण धमाधम भइरहेको छ। यसै साथ मात्र बसन्तपुर क्षेत्रको पुनर्निर्माणको अवस्थाबारे जानकारी लिनका लागि सरकारका मन्त्रीहरू र सङ्घीय सांसदहरू बसन्तपुर क्षेत्र पुग्नु भएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठ, सहकारी र गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाम्फे बसन्तपुर अवलोकनमा पुग्नु भएको थियो। सो क्रममा पुनर्निर्माण हुँदै गरेको काष्ठमण्डपको पनि कामको प्रगतिबारे उहाँहरूले जानकारी लिनुभएको थियो। पुनर्निर्माण भएको काष्ठमण्डपको आगामी वैशाख 12 गते उद्घाटन गर्ने तयारी छ। विश्वराज मन्त्री सहित हामी यहाँ चाहिँ नि खास गरी 3टा क्षेत्रमा चाहिँ विशेष अवलोकन गर्ने र यहाँको यथास्थितिको बारेमा जानकारी भनेर आएको हो। पहिलो त कुमारी घर, कुमारी छे जसको चाहिँ नि मतलब चाहिँ बाहिरबाट जुन टेकाहरू दिइरहेको स्थितिमा त्यसको यथार्थ स्थिति के हो भने एउटा स्थिति रह्यो। कुमारी छेको भौतिक संरचनाको बारेमा अध्ययन गर्ने र चाहिँ नि कुमारीको चाहिँ नि भित्री मतलब चाहिँ नि कुमारीको चाहिँ नि जुन खालको रहने स्थानदेखि लिएर कुमारीको अवस्थाको बारेमा जानकारी दिने काम राम्रो भएको छ। त्यसपछि 2072 साल वैशाख 12 गते महाभूकम्पले जसरी काष्ठमण्डप ढलेको थियो त्यसको चाहिँ नि निर्माण क्रम जसरी अगाडि बढिरहेको छ त्यसलाई चाहिँ यथाशक्य चाँडो त्यो निर्माण हुने क्रम होस् भन्ने हिसाबले चाहिँ भइरहेको प्रगतिको बारेमा अध्ययन गर्न र निरीक्षण गर्न आउने क्रममा काष्ठमण्डप पनि लगभग 80% जति कामहरू समाप्त भइसकेको स्थिति छ। अब 15-20% चाहिँ काम मतलब चाहिँ त्यसलाई सकाउने बित्तिकै त्यसको पनि अब समापन हुन्छ जस्तो लागेको छ। र काष्ठमण्डप सकिन्छ भने 2078 साल वैशाख 12 गते दिनको 12 बजे त्यसको उद्घाटनको चाहिँ नि तहमा चाहिँ त्यसको चाहिँ मतलब चाहिँ नि निर्माणको चाहिँ समापन होस् भन्ने चाहिँ नि सरकारको पनि चाहना। त्यही क्रममा मान्य सदस्यहरू लगायत चाहिँ भूमिसार मन्त्रीजी र म स्वयं पनि त्यसको निरीक्षण गर्ने क्रममा हामी उत्साहित छौँ। अवलोकनमा प्रतिनिधि सभा सांसद बिन्दा पाण्डे, विद्या भट्टराई लगायत सहभागी हुनुहुन्थ्यो। उहाँहरूले काष्ठमण्डपको पुनर्निर्माणको कार्य राम्रो भइरहेकोमा खुसी व्यक्त गर्दै समयमा नै निर्माण हुनेमा विश्वास व्यक्त गर्नुभयो। साथीले जसरी काम गरिरहेको छ मतलब चाहिँ काष्ठमण्डपको निर्माणको क्रम पनि राम्रो देखियो र हनुमान ढोकाभित्रको चाहिँ समग्र यहाँको चाहिँ नि मतलब चाहिँ भूकम्प पछिको क्षति र क्षति पछिको चाहिँ निर्माणको क्रम
को चाहिँ अवलोकन सँगसँगै यहाँको चाहिँ पुरातात्विक र चाहिँ यहाँको चाहिँ ऐतिहासिक एउटा चाहिँ नि स्थलहरूको चाहिँ नि अवलोकन र यसको चाहिँ नि सञ्चालन र व्यवस्थापन कसरी भइरहेको छ भन्ने एउटा मूलत हेर्ने र अध्ययन गर्ने विषय पनि हो। त्यसपछि यस सन्दर्भमा चाहिँ मतलब चाहिँ पुरातत्व विभाग र चाहिँ नि संस्कृत पर्यटन मन्त्रालयसँग सम्बन्धित कति विषयहरू सम्बन्धित मन्त्रालयसँगै सरसल्लाह हुनेछ। त हनुमान ढोकाभित्र पनि अहिलेको सन्दर्भमा चाहिँ नि जसरी भूकम्पबाट क्षति भएका संरचनाहरू पुनर्निर्माणको क्रम एउटा उत्साहवर्धन ढङ्गले भइरहेको स्थिति देखिन्छ। अझ पनि यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ नि अझ मतलब चाहिँ नि चाँडोभन्दा चाँडो यसको चाहिँ नि निर्माण प्रक्रिया चाहिँ टुङ्ग्याओस् भन्ने चाहिँ सरकारको पनि चाहना हो। त्यसमा सरकारको तर्फबाट के सहयोग गर्नुपर्छ यहाँको साथीहरूसँग बुझ्ने क्रममा सरकारको तर्फबाट गर्नुपर्ने सहयोगमा केही कमी हुँदैन। तर यहाँ हुनुपर्ने निर्माण संरक्षण र प्रवर्धनको सन्दर्भमा चाहिँ नि अलिक फास्ट कन्स्ट्रक्सनको कुराहरू फास्ट निर्माणका गतिविधिहरू अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। हेरेर अहिलेको सन्दर्भमा यो जे जस्तो भइरहेको छ यहाँ ठिकै भइरहेको छ। अझ यसलाई चाहिँ नि अझ उन्नत स्तरबाट चाहिँ निर्माणको क्रमलाई अलिक गति दिनुपर्ने आवश्यकता देखिएको छ। त्यो बारेमा अब सरकारसँग पनि सरसल्लाह हुन्छ। बसन्तपुर क्षेत्र नै जीवित देवी कुमारीको दर्शन गर्ने स्थान हो। अवलोकन भ्रमणमा टोलीले कुमारी घरको समेत अवलोकन गर्नुभएको थियो। त्यहाँ मुख्य पुजारी गौतम साक्यले उहाँहरूलाई कुमारी घरमा भ्रमण गराउनु भएको थियो। सोही क्रममा जीवित देवी कुमारीको दर्शन समेत गर्नुभएको थियो। बसन्तपुर क्षेत्रलाई नेपालको संस्कृति र इतिहासको झल्को दिने गरी सजाइएको छ। बसन्तपुरको यो प्रसङ्गपछि ललितपुरको कन्जोसम गाउँपालिकामा तामाङ भाषामा शिक्षण गर्ने तयारी सम्बन्धी यो अर्को प्रसङ्ग। नयाँ संविधान लागू भएपछि मातृभाषामा शिक्षाको चर्चा भइरहँदा उपत्यकाको एउटा स्थानीय तहमा तामाङ भाषामा आधारभूत तहको शिक्षाका लागि तयारी पूरा भएको छ। ललितपुरको कन्जोसम गाउँपालिकाभित्रका सबै विद्यालयहरूमा कक्षा 1 देखि 3 सम्म तामाङ मातृभाषामा शिक्षा प्रदान गर्ने उद्देश्यले यसै साता स्थानीय भाषा नीति तथा मातृभाषा शिक्षा कार्यक्रमका लागि अन्तर्क्रिया तथा तालिम कार्यक्रम सम्पन्न भएको छ। भाषा आयोग, नेपाल तामाङ घेदुङ र कन्जोसम गाउँपालिकाको सहकार्यमा यो कार्यक्रम भएको हो। कन्जोसम गाउँपालिकामा आगामी शैक्षिक सत्रबाट गाउँपालिकाका 17वटा सामुदायिक विद्यालयहरूमा तामाङ मातृभाषामा आधारभूत तहको शिक्षण गर्ने उद्देश्य रहेको छ। कार्यक्रममा सबै विद्यालयका प्रधानाध्यापकहरू, वडा अध्यक्ष, सङ्घ संस्था तथा नेपाल तामाङ घेदुङ स्थानीय इकाइका पदाधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन सत्र नेपाल तामाङ घेदुङका महासचिव महित कुमार तामाङको अध्यक्षतामा भएको थियो। कार्यक्रममा घेदुङका सचिव सन्चु ब्लोन, नेपाल तामाङ घेदुङ महिला सङ्घका अध्यक्ष सुन्तल बमजन, स्थानीय तामाङ घेदुङका अध्यक्ष कर्मा लामा, कन्जोसम गाउँपालिकाका अध्यक्ष गोपीलाल सिङतान समेतको उपस्थिति थियो। कार्यक्रममा सहभागी रहनुभएका प्रशिक्षकका मध्येका एक मोहन कुमार तामाङलाई 5 दिनको अन्तर्क्रिया तथा तालिममा कुन विषयमा अभिमुखीकरण भयो भनेर मैले सोधेको थिएँ। हामीले यो स्थानीय तहको भाषा नीति निर्माण तथा मातृभाषा शिक्षा तालिम कार्यक्रम अन्तर्गत चाहिँ अहिले यो 4 गतेदेखि चैत्रको 4 गतेदेखि आजसम्म चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ। त्यसमा सबभन्दा पहिले चाहिँ हाम्रो विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई बोलाएर सो सम्बन्धमा चाहिँ अब स्थानीय तहको भाषा नीति निर्माण सम्बन्धमा र मातृभाषा शिक्षा तालिम सञ्चालन गर्ने सम्बन्धमा हामीले यहाँ चाहिँ कुरा गऱ्यौँ। र त्यस सन्दर्भमा चाहिँ अब यो मातृभाषा यहाँ चाहिँ अधिकांश 80% तामाङहरू बसेको र मातृभाषा पनि तामाङ भाषै रहेको हुनाले यहाँ तामाङ भाषामा चाहिँ तामाङ मातृभाषामा कक्षाहरू आधारभूत कक्षाहरूमा चाहिँ किन सञ्चालन नगर्ने भन्ने सम्बन्धमा गहन छलफलपछि गाउँपालिकाले पनि निर्णय गरे बमोजिम र प्रधानाध्यापकज्यूहरूको पनि भनाइ बमोजिम चाहिँ र वास्तवमा संविधानमा उल्लेख भएको कुरालाई पनि सम्बोधन गर्दै सो अनुसारको चाहिँ एउटा नीति तयार गरेर सो अनुरूप वास्तवमा चाहिँ हामीले चाहिँ तामाङ भाषा लागू गर्ने भन्ने चाहिँ यहाँ पाइसकेपछि हामीले यहाँ चाहिँ तालिम सञ्चालन गर्न थालेका हौँ। त्यस अन्तर्गत चाहिँ अहिले हामीले के गर्यौँ भन्दाखेरि तामाङ भाषाको कार्यक्रम गर्ने अथवा तामाङ भाषाको कक्षा सञ्चालन गर्ने आधारभूत कक्षाहरूमा भन्दाखेरि चाहिँ 1 कक्षा, 2 कक्षा र 3 कक्षामा पढ्ने विद्यार्थीहरूलाई चाहिँ तामाङ भाषामै र भाषाको माध्यम पनि तामाङ भाषा नै बनाउने भन्ने उद्देश्यले चाहिँ यहाँनिर चाहिँ हामीले
तालिम दिने कार्यक्रम गऱ्यौँ र आज हामी अन्तिम दिनमा छौँ। यस अन्तर्गत चाहिँ हाम्रो चाहिँ 2 जना हामी प्रशिक्षकहरू अब सहजकर्ताहरू बसेर चाहिँ वास्तवमा गरिरहेका छौँ। र यसमा चाहिँ के भइरहेछ भने जम्मा यहाँ चाहिँ 17वटा विद्यालयहरू रहेछ र 17वटा विद्यालयहरूबाट प्रत्येक विद्यालयबाट एक जना शिक्षक साथीहरू आउनुभएको छ र उहाँहरूले चाहिँ वास्तवमा तालिम प्राप्त गरिरहनु भएको छ र हाम्रो तामाङ भाषामा कसरी लेख्ने भन्ने र त्यो लिपि कसरी सिक्ने भन्ने कुरा लगायत त्यसलाई चाहिँ पुस्तक पनि स्थानीय भाषामै पुस्तक कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा समेत सम्पूर्ण रूपमा चाहिँ स्थानीय भाषामा नै पुस्तक तयार गरेर हामीले चाहिँ अहिले अन्तिम अवस्थामा आइसकेका छौँ र अब हाम्रो चाहिँ पुस्तक अब तयार हुने अवस्थामा पुगिसकेको छ। र यस अवस्थामा चाहिँ हामीले के गरेका छौँ भनेदेखि अहिले चाहिँ सबै जति पनि शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विभिन्न प्रकारको फिडब्याक दिनुभएर उहाँहरूले चाहिँ त्यो शब्दहरू पनि चयन गरेर त्यस अन्तर्गत बालमैत्री र त्यसमा पनि हाम्रो तामाङ भाषाका सम्पूर्ण शब्दहरूलाई र स्थानीय जुन शब्दहरू छ त्यो शब्दहरू समेतलाई सङ्कलन गरेर हामीले के गरिरहेका छौँ भने अहिले चाहिँ किताब पुस्तक तयार गरिरहेका छौँ, पाठ्य पुस्तक तयार गरिरहेका छौँ र सो अनुसार नै उहाँहरूलाई पनि यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, कक्षामा कसरी पढाउन सकिन्छ भन्ने कुरामा चाहिँ अहिले तालिम पनि भइरहेको छ र सँगसँगै पुस्तक पनि तयार भइरहेको अवस्था छ। र आज सम्भवतः आज हामी यो सक्छौँ र उहाँहरूले नै आफैले तयार गरेको पुस्तक चाहिँ अब भोलि गएर चाहिँ उहाँहरूले आफ्नो स्कुलमा गएर चाहिँ उहाँहरूले पढाउनुहुन्छ। र यहाँनिरको एउटा राम्रो कुरा के रहेछ भने भाषिकाहरू रहेनछ भनौँ 5वटा वडाहरूमा रहेको 17वटा स्कुलमा चाहिँ त्यो भाषिका खासै फरक खालको भाषिका नभएको हुनाले पनि एकै ठाउँमा बसेर उहाँहरूद्वारा हामीले बसेर चाहिँ पुस्तकहरू तयार गरेर पाठ्य पुस्तक तयार गरेर अहिले चाहिँ अगाडि बढाउने क्रममा छौँ। त्यसमा अब एउटा विद्यालयमा भने अलिकति कस्तो रहेछ भने तामाङ विद्यार्थीहरू नभएको हकमा चाहिँ त्यहाँ चाहिँ स्थानीय के अरे स्थानीय विषय लागू गर्ने भनेर चाहिँ त्यहाँ चाहिँ सोच राखिएको छ र त्यस अन्तर्गतको अहिले शिक्षक शिक्षिकाहरूलाई चाहिँ त्यस अन्तर्गत दिने के अरे कुन विषयमा के गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ अहिले हामीले एउटा गृह कार्य जस्तो हामीले दिइसकेको अवस्था छ। उहाँ हुनुहुन्थ्यो मोहन कुमार तामाङ कोन्जोसमबाट टेलिफोनमा हामीलाई जानकारी दिनुहुँदै। कोशी नदी स्थित अरुण तमोर र दुधकोशी दोभानमा रहेको किराँत सभ्यता र धार्मिक आस्थासँग जोडिएको खुवालुङ संरक्षणका लागि किराँत अभियन्ताहरूले जोड दिएका छन्। किराँत राईहरूको भाषामा खुवालुङ भनेको पानीमा गाडिएको ढुङ्गा भन्ने बुझिन्छ। कोशी नदीमा रहेको यो ढुङ्गाले सप्तकोशीमा जेट बोट चलाउन बाध्य पुर्याएको भन्दै यस ढुङ्गा फुटाउने चर्चा चलेपछि किराँत राई अभियन्ताहरूले यसको संरक्षणको लागि अभियान चलाएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही साता अघि विराटनगरमा आयोजित एक कार्यक्रममा सप्तकोशीमा रहेको यो ढुङ्गा फुटाउने योजना रहेको बताउनु भएको थियो। प्रधानमन्त्रीको अभिव्यक्तिसँगै किराँती समुदायबाट यसको विरोध भएको छ। किराँत समुदायका अगुवाहरूले किराँत आस्था र विश्वाससँग जोडिएको खुवालुङ बचाउ अभियान नै सुरु गरेका छन्। गत साता मात्र यो क्षेत्रका अभियन्ता तथा आदिवासी जनजाति साहित्यकार र चलचित्र अभिनेता सहितको टोली सो स्थानमा पुगेको थियो। यो अभियानमा अभिनेता दायाहाङ राई समेत सहभागी हुनुहुन्थ्यो। उहाँले खुवालुङ देशकै सम्पदा रहेको हुँदा संरक्षण आवश्यक भएको बताउनुभयो। सो अवसरमा अन्य कवि साहित्यकार तथा संस्कृति कर्मीहरूले पनि खुवालुङको महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। जाँदा जाँदै आदिवासी जनजाति थारूको प्रथाजनित संस्था बर्गर गठन र सञ्चालन सम्बन्धी बर्दियाबाट स्थानीय सञ्चारकर्मी अनिल थारूको रिपोर्ट। आदिवासी जनजाति थारूहरूको प्रथाजनित संस्था बर्गर धमाधम पुनर्गठन भइरहेको छ। मूलतः माघ 1 गतेबाट सुरु हुने गठन र पुनर्गठनको यो सिलसिला वैशाखसम्म जारी रहन्छ। बर्गर गठनमा समाजको सबै थारूहरूको उपस्थिति रहने र प्रजातान्त्रिक ढंगले गठन गर्ने अभ्यास छ। यहाँ यसैको अभ्यास भइरहेको छ। थारूहरूको प्रथाजनित संस्था बर्गर हरेक गाउँमा गठन गर्ने परम्परा छ। बर्गरले कानून निर्माणदेखि सामाजिक क्षेत्रमा विभिन्न काम गर्ने गर्दछ। बर्गरलाई थारूहरूको गाउँ र ठाउँ अनुसार फरक फरक नामले सम्बोधन गरिन्छ। यसको प्रमुखलाई दाङमा मटावा, बाँके बर्दियामा बर्गर र
कैलाली कञ्चनपुरमा भलमन्सा भन्ने चलन छ। 1 वर्षसम्मको पदावधि हुने वर्गहरूको निर्णय सबै थारूहरूले मान्नु पर्दछ। हाम्रो यो थारू समाजमा परम्परागत हाम्रो भन्न पुर्खैदेखि चलि आइराखेको छ, तर पनि राज्यले सायद मलाई लाग्छ त्यति ध्यान दिएको छैन जस्तो लागिराखेको छ। राज्यले यदि पुरानो परम्परागत प्रथा जनित कानुनलाई पास गर्ने हो भने हाम्रो यो बर्गर प्रथाले चाहिँ कानुनी मान्यता पाउनै पर्छ। कानुनी मान्यता पायो भने बर्गरलाई काम गर्न सजिलो हुन्छ नै, किनभनेदेखि गाउँका जुन जनताहरूमा एउटा भ्रम छ, यी बर्गरहरूले जुन राज्यको हेराइको दृष्टिकोणले अलिकति हेर्ने जुन दृष्टिकोण छ अलिकति फरक किसिमले हेरिरहेका छन्। किनभनेदेखि हामीले गरेको न्याय भनौँ न वडा स्तरमा गयो भने उहाँहरूले फरक किसिमले हेर्दाखेरि र पुलिस प्रशासनमा जाँदा हामीले आखिर त्यही गर्छौँ, पुलिस प्रशासनले त्यही गर्छ, तर पनि हामीले गरेको न्यायलाई उसले नमानिदिएकोले अलिकति असहज भइराखेको छ। हामीलाई गाह्रो हुन्छ। यदि पुलिस प्रशासन लगायत अरू कुनै पनि सम्बन्धित निकायहरू सरकारी निकायमा मान्यता पायो भने हामीलाई झन् हौसला र सजिलो हुन्छ। बर्गरमा लिखन्डर लेखापढी गर्ने व्यक्ति, चिराक्या ग्राम देवताको सेवा गर्ने र दैनिक पूजा गर्ने, अगावा भौतिक विकास निर्माणका लागि अगुवाई गर्ने, गुरुवा लोहर फलामको काम गर्ने व्यक्तिलाई छानिन्छ। बर्गरमा चौकीदारको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। गाउँघरमा केही सूचना पुर्याउनु छ, सबैलाई सुसूचित गर्नु छ भने चौकीदारले गर्ने गर्दछ। कोरोना महामारीको समयमा पनि बर्गरले क्रियाशील रूपमा काम गरेका छन्। महामारीको समयमा गाउँघरमा बाहिरको मान्छेलाई छिर्न बन्देजसँगै गाउँका मान्छेहरूलाई पनि बाहिर निस्कन नदिई महामारीलाई नियन्त्रण गर्नेमा भूमिका निर्वाह गरेका थिए। पानी पँधेरो, सडक, सिँचाइ, कुलो निर्माण तथा मर्मत सम्भारदेखि जन्म, विवाह, मृत्यु संस्कारसम्ममा बर्गरको महत्त्वपूर्ण भूमिका रहेको छ। बर्गरमा समुदायमा भएको झैझगडा मिलाउने, पीडितलाई न्याय दिने र दोषीलाई दण्डित समेत यसैभित्र गरिने गरिन्छ। नेपालको कानुनले भने आदिवासी प्रथाजनित संस्थाहरूलाई पूर्ण रूपमा मान्यता दिएको छैन, तर अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा आदिवासीहरूको प्रथाजनित संस्थाको विषयमा कानुनी मान्यता प्रष्ट खुल्याएको छ। बर्दियाबाट अनिल थारूको भिडियो रिपोर्टका साथमा डोल्मा शेर्पा, काठमाडौँ। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईँको सुविधाको लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenousetelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमको कुनै विषयवस्तुको विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousetelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.